ठुलो बाउकोमा जान्छु भनेर आएको बाटै बिर्से, सानो केटाकेटी हुँदा आएको थिए त ना भो त। होइन हौ, यो जुनीमा त पैसावाला भएर हाँसी खुसी बस्नु नपाइने हो कि के हो है? पाङ! फेरि ती हजुरबाले पैसा लुकाए कि क्या हो, दिँदैनन्। के गर्ने होला त, तनाव भइरहेछ तेरि। आफै पैसा पैसा भनेर मर्न लाग्नु भयो त होइन? कहाँबाट ल्याउनु भयो पैसा कि कसैले लुट्नु भयो? हेर न त्यहाँ बोलेको, एकैचोटि दिएर पुक्कै लडाइन्छ नि, थाहा पाउँछ। पैसा नि कहीँ लुट्ने कुरो हुन्छ? दस दस रुपियाँ जम्मा गरेर त्यत्रो पैसाको भिडियो बनाएको थिएँ, हेर त कहाँ गयो अब। त्यो जङ्गली बतासे भुतले दिएको पैसा त्यही खोल्तीमा हाले जस्तो लाग्थ्यो। पाङ! कुतै हामफाल छ कि के हो? मार्ने भयो त केटाले त, बडो समस्या पो आइलाग्यो त मलाई त। हेट तनाव भइगयो नि, के गर्ने होला अब। यो पानी नि कति खुस्किन्छ क्या, जति जोडे नि खुस्केको खुसै मलाई त बिक्का भइसक्यो। ल अब चाहिँ खुस्किँदैन कि। अनि त्यो बोकालाई त ठिक बनाइयो, पाङ! तर मेरै छोरीसँग गपसप गर्दै होला जुट्ट टल्काएर। ओह्रालो झरे जस्तो लाग्थ्यो, पाङ! अहिले त रुखसुख परालाई पनि जङ्गल भइसकेछ, बाटो चिन्नै गाह्रो पऱ्यो त। ओहो, कस्तो कटक्क काट्यो, दुई दिन भएको छैन खाना खाएको। अब टोइलेट गयो भने पेट खाली हुन्छ, त्यही पनि जानु पऱ्यो। होइन चिया खुडी, के भयो? बुढो पहिलाको जस्तो खपरा तारे बसेकी छौ त, के भयो? डराउनु पर्दैन, म ठिक भइसकेँ नि, किन डराउनु पर्यो? हो र, मलाई त कस्तो डर लाग्थ्यो, अस्ति त सानीमा काखमा सुत्न दिनु न भन्दै हुनुहुन्थ्यो, म त छक्क परे। भनेपछि मैले त्यसै पो भने, त्यसो भए अहिले त काखमा सुत्न मिल्छ होला नि, कि केही गाह्रो छ? भइहाल्छ नि, बरु बाउले देख्यो भने पो मार्छन् होला। पाङ! त्यस्ता बाउ साउलाई खेत त पठाउनु पर्छ, अब असार लाग्यो नि त, गीतै छ नि, तिम्रो मायाले बाँधेर राख ती मेरो सिरानै होस् तिम्रो काख। यो गीत चाहिँ बडो थोरै मान्छेले गाएको हो कि, म मान्छु। एउटा गतिलो बाहुन खोज्नु पर्ने भयो क्या भाइ, पैसा त चिनेको।
फेरि चिनेको भयो भने पैसा अलिक कम लाग्थ्यो नि त। किन चाहे भाउन श्राद्ध पढ्न? म सधैँ छु नि, म पढिहाल्छु नि। देख त बोलेको, भक्कै हाँ पुक्कुलको लडाइन छ नि, थाहा पाउँछस्। गरदशा काट्नु पऱ्यो क्या, यो गरदशाले त मलाई तनावै बनायो नि। सुबाबाको नम्बर छैन? खोइ नम्बर छ भने त फोन गरौँ। आफै ल किन नहुनुहुन्छ नि, लु टिपिहाल्नु न। 98-15-60 फोन गरेको भए नगरेको जाति पैसाको होइन है अङ्के, तँलाई जतिखेर मैले कराउनै पर्छ, छैन भने छैन भन्न। हे भगवान्, कस्तो भाइ दियो मलाई, तनाव पनि मलाई नै दिन्थ्यो, अप्ठ्यारोमा फलेको फर्सी जस्तो भाइ पनि मलाई नै दिन्थ्यो। ल अप्ठ्यारोमा कहाँ फले फर्सी, अप्ठ्यारोमा फलेको फर्सी त मिठो हुन्छ नि, गुलियो हुन्छ नि, उसिनेर खाऊँ न है। खाना त हुन्थ्यो नि, तर के गर्नु, काँडै काँडा छ। तिमीसँग सुबाबाको नम्बर छ त? छ भने देऊ न। ए कुरा त्यस्तो पो हो, नम्बर चाहियो। ल ल 9841। हेलो, को होला? हेलो, म बतासे हो हजुरबा। अनि तपाईँ कता बिपत्ता हुनुभयो? अनि मेरो पैसा भेट्यो त? हो त साँच्चै, तर म त यहाँ हस्पिटलमा छु नि, उपचार गर्दैछु। यहाँ नर्सले मेरो पुरै उपचार गरिराख्नु भएको छ कि। के को उपचार? के भएर फेरि? अरू कुरो थाहा छैन मलाई, मेरो पैसा चाहियो, नत्र फेरि मैले जानेछ। खोइन तेरो म्यासेज त्यही क्यारेङ मेरेङ आयो, केही पनि बुझिन हौ। ल ओके भाइ, पछि भेटौँ ल। के भन्छन् हजुरबाले, पैसा भेट्यो रे? बाबुले लुकाको घिउ र भेट्नलाई, मैले त अघि नै भनेको फोन नगर्नु भनेर। चुप लाग्, हाँसीको पोइ हावा कुरो गर्छस्। ए तपाईँहरू पनि यस्तो सानो कुरा रिसाउनुपर्छ, झगडा गर्नुपर्छ? त्यसो बाबा कहाँ चाहिँ जान्छन् र? यही गाउँको मान्छे हो, फकाएर माग्यो भने दिइहाल्छ नि। छौ मलाई त बडो समस्या पो आइलाग्यो त, अब के गर्ने होला मेरो च्याखुरी। के गर्ने कसो गर्ने अब म देखाउँछु, होइन है सुब्बा? जहिले पनि मेरो छोरीसँग आखिर गर्न के खोजेको? कता छ खुकुरी, अब ढोकी बिपठ, अब म देखाइदिन्छु तिमीलाई। बाबा पनि म सुब्बाबासँग नबोली नभेटी सन्तोक लाग्दैन भन्ने कुरा थाहा छ नि त, पनि किन यस्तो? थाहा छ थाहा छैन तँ मलाई थाहा भएन, यो कोडाली बोकेर खेत खन्न खुरुक गइहाल त। खेत त अस्ति भर्खरै जोटेको, झरपलै नआतिसक्यो, छेउ कुना खानेको छैन। भोलि पानी पऱ्यो भने खेत रोप्ने कि छेउ खान्ने? त डरे काम गर्न सक्दैनस्, खानाको भाकरी खाने भए एक महिनाले पुग्दैन। बुढो समस्या पो लागेको त, तनाव पो भयो त, त्यो अर्को मैले त छोरीलाई त छुनै पो दिँदैन त, त्यो अर्को बतासे हाँडीले हजुरबा पैसा पैसा भनेर मार्नै लागेको होइन, त्यसै दिएको पैसा त यहीँ हालेको थियो त, उतै बाटोमा त झरेन, समस्या भयो त, के गरेँ होला अब हेर्का हो। ल म त घुम्दै घुम्दै यही बाटो आइपुगेको छु त, मलाई त थाहा थियो यो बाटो होइन भनेर, तर म त्यो बाटो किन गएँ? बस बरु एक्लै भए पनि गाउँमै बस्छु,
एक छक मासु पनि कहिले खान सकिनँ। पैसाको तनाव पनि खत्रै हुँदो रहेछ। बर्खा लागिसक्यो, पानी पनि पर्दैन। पानी परे त हुन्थ्यो नि, कसरी धान रोप्नु त बोलाउँथ्यो, मासु त खान पाइन्थ्यो। खै होइन दाइ, तपाईँले त 10 रुपियाँ पैसा चाहिँ कहाँबाट जम्मा गर्नुभयो? मेरोमा चाहिँ किन नपरेको होला क्या यस्तो? हे भगवान्, थुक्क मुला, पैसा कमाउनको लागि भगवान्को नाम लिने होइन, पूजा गर्नुपर्छ, पूजा बुझिस् केटा? नमस्ते सुबाबा। कता लाग्नुभयो? म तपाईँकैतिर आउँदै थिएँ। विदेशबाट तपाईँको भतिजले चाहिँ चक्लेट पठाइदिएको थियो। अस्ति आएको थिएँ, तपाईँलाई गाउँमा पनि देखेको थिइनँ, अनि आज तपाईँकोतिर आउँछ क्या भेटिहाली बाटोमै। लिनुहोस् चक्लेट है। मेरो भतिजको कोइरालाई पठाइदिएको यो चक्लेट। भतिजले नेपालको चक्लेट खाँदा खाँदा मुखै बिग्रिएको थियो, अब विदेशको चक्लेट खाइन्छ। ललो सुक अरे भाइ ल, अनि फेरि तिमी चाहिँ विदेश कहिले जान्छौ नि? मेरो भतिजले चाहिँ कोदाको पिठाको ढिँडो चाहिँ साह्रै मन पराउँछ कि, तँ पठाइदिनु परेछ जनैलामा, यसो भन्नु है मलाई। ल ल भइहाल्छ नि सुबाबा, त्यति चाहिँ अब म लगिदिइहाल्छु नि कोडोको पिठो त अनि। ल म लागेँ है त। ल हस् त, ल हस् त, ल। आफ्नो भतिज भनेको आफ्नै हो नि। त्यो अब त्यो बतासे मुलाले कति पैसा दिएको थोकु नि, मागेको मागे दिक्कै पारिसक्यो, अब लगेर यही दिनु पऱ्यो। यो पनि त पैसा जस्तो देखिन्छ नि, मुलालाई यही लगेर दिन्छु अब म। ओ हजुरबा आइपुगिहाल्यो नि। मैले त भनेकै थिएँ नि हजुरबा त्यस्तो छैनन् पैसा दिन्छन् भनेर। भनेपछि हजुरबाले पैसा भेट्यो जस्तो छ, होइन त हजुरबा? समस्या छ हौ नाति, मलाई त कहिलेदेखि पैसा मैले एक खल्ती मारेको थिएँ होइन। ल तैलेदेखि पैसा त पग्लेर विदेशी डलर भएछ त यार, अब यही डलर राख्छस्? ल्याउनु ल्याउनु, यही त बल्ल बल्ल मिलो, अब हुँदैन भने त कुरै छैन। ल अब त चाहिँ डलर सट्टा जा, म चाहिँ घरतिर लागेँ अब। एउटा भुतलाई त बल्लो बल्लो पनि छ यो आनन्द आयो। गाई पैसा कहाँ गोजी राख्नु भएको? अहिले पग्लेर फेरि गाई पैसा भयो भने? हो त है साँच्चै, हेर त डलर, अब यो पैसा लगेर साटेर एउटा राम्रो बिजनेस गर्नुपर्छ हामीले। होइन हौ सुबाबा, तपाईँको हातमा के हो, सुन जस्तो देखिन्छ त। भोलिपछि यसलाई पनि यो चक्लेट हो भन्ने कुरा थाहा रहेछ। आई माई कुजात सिलिबारे थालाई नि चाँदी देख्छन् भन्थे हो रहेछ। के भयो हजुरबा, किन बोल्नु भएको? नानी यो सुन चाहिँ, मेरो भतिज थियो नि त पहिला त गोकर्ने, तँ चाहिँ विदेशमा छ कि, उसैले पठाइदिएको अनि त्यही भएर यसो औठी बनाऊ कि भनेर तलतिर बजारसम्म पो हिँडेको त। ए भनेपछि यति धेरै सुनको औठी लाउने, डाका लाग्ला है हजुरबा। निकै दाउरी, म पनि हेर्छु कसले सोध्दो रहेछ। होइन सुब्बाबाको हातमा त पैसा छ त, के हो कुरा? अच्छा के को पैसा हो नौ ससुरा भाइ, यो त डलर हो डलर, भतिजले म विदेशमा पठाइदिएको, त्यही भएर साइड बजार हिँडेको म। के का लागे, यता आऊ न कुरा गरौँ। अब तँ एउटा डलर सतेको बराबर कति आउँछ? यो चाहिँ एउटा बराबर 1,00,000 आउँछ, त्यही भएर साट्न हिँडेको। भनेपछि 4-5 लाखको मालिक हुने हजुर पनि, मलाई चाहिँ कति दिने नि?
अब दिने त सबै दिन्थे नि तिम्रो बाउले मारिहाल्छन् के दिनु किन मार्नु मैले त पैसा तिम्रो मात्र होइन मेरो छोरीको नि हो टटल गएर आज चाहिँ मलाई खुसी लाग्यो पैसा भनेपछि माधवको त तिन्द्रेस जल्छ भन्छन् भनेपछि मेरो पैसा तपाईँको छोरीको पैसा तपाईँको छोरीको पैसा मेरो पैसा भइहाल्छ नि दिइहाल्छु नि होइन है हजुरबा यो त पैसा भनेको होइन चक्लेट रहेछ त के हो पारा त्यही त हजुरबा तर लास्ट डेमिट रहेछ कुन देशबाट मगाउनु भयो अझै मगाउनु न भनेपछि यो पैसा होइन सुब्बाबा के भन्दैछ यिनीहरू कति यिनीहरूले जाँदा खास छैन खोइ यिनीहरू भुस्तिर नि सोध मलाई थाहा भएन आफै ल हजुरबा त गए त तनाव भयो यार त्यही त गाँठे डुबायो बुढाले तनाव हो गाँठे तनाव हो होइन है हजुर यो त पैसा रहेछ त के हो पारा भोलि पानी पऱ्यो भने धन रोप्नु के नाच है काट किन हाँस्दै मेरो देखियो एकछिन है उसले भन्यो उसले भनेर जे पकाउनु भन्यो सोच न त्यही त हजुरबा तर चक्र चाहिँ साह्रै मिठो रहेछ के काम मलाई हाँस्दैछ यार को चाहिँ हाँसेको तल पूजा खतरा खतरा एक्टरहरू छन् कस्तो लाग्छ त्यो जुम गरेर देखाउँछ नि हजुरलाई एक्टरहरू बहिनी मिस्टी लाउँदैछ बहिनी मिस्टी लाउँदैछ होइन त्यहाँ डेरो त्यहाँ छ होइन त्यहाँ लाइट समातिर छ यस्तो भइरहेछ ऊ पानी खाइरहेछ एकजनाले पानी खाएको छोडी लडेको छ ए कुरा त्यस्तो पो हो नम्बर चाहियो ल ल 9841560070 बाबुला ल फोन आयो आइज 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 उक्ली डाले घान थाहा थियो यो बाटो होइन भनेर